नेपाल टेलीकॉम राष्ट्र को संचार काठमाडौँबाट पोखरा जाँदै गरेको बस त्रिसुलीमा खस्दा आठजनाको मृत्यु भएको छ बस दुर्घटनामा परेर मृत्यु हुनेमा छजना पुरूष दुईजना महिला छन् बसमा सवार अन्य आठजना घाइते भएका छन् दुर्घटनामा घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ प्रदेश तिन शून्य एक शून्य शून्य पाँच ख निनानब्बे बाहन्न नम्बरको बस आज बिहान धादिङको गजुरी दुई चालिसेमा दुर्घटनामा परेको हो बस सडकबाट करिब चालिस मिटर तल त्रिसुली नदीमा खसेको थियो उद्धारका लागि घटनास्थलमा नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएका छन् प्रमुख दलहरू बीचमा सुन तस्करी सम्बन्धी अध्ययनका लागि जाँचबुझ आयोग बनाउने सहमति भएको छ संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलहरू बीचमा बुधबार अर्को महिना जाँचबुझ आयोग बनाउने सहमति भएको हो कानुनी र संरचनागत सुधारबारे सिफारिस गर्न जाँचबुझ आयोग गठन गर्ने सहमति भएको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन् साउन दुई गते ब्रेक सुमा लुकाएर ल्याएको साठी किलो भन्दा बढी सुन तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सकेपछि आयोग बन्नेछ आज सिंहदरबारमा दलहरू भएको सहमतिमा असोज पाँच गते सरकारले आयोग बनाउने र त्यही दिनदेखि आयोगले काम प्रारम्भ गर्ने उल्लेख गरेको छ सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्र संघको भ्रमण स्वीकृति गरेको छ सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्यूयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र संघको अठहत्तरौं महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको भ्रमण स्वीकृति गरेको संचार मन्त्रीले जानकारी दिनुभयो बैठकले धुलिखेल अस्पताल ट्रम्प तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन तीन अर्ब करोड लाख अनुदान सहायता स्वीकृति गरेको पत्र सम्बन्धी एन को दफा सोह्रको उपदफा एक, एक बमोजिम नेपाल पत्र बोर्डलाई पत्र तथा निष्कासन सातौ संशोधन नियमावली दुई संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ त्यस्तै राजनीतिक परिवर्तनमा गीत संगीतका माध्यमबाट सहयोग पुर्याउनु भएका स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत भएको सञ्चार मन्त्रीले बताउनु भएको छ र यो अर्थ मन्त्रालयको प्रस्तावमा मुलिखेल अस्पताल तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन तिन अरब उन्तिस करोड साठी लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ र अर्को अर्थ मन्त्रालयकै प्रस्तावमा हिजो पत्र सम्बन्धी एन दुई हजार त्रिसठीको दफा एक सय सोह्रको उपदफा एक बमोजिम नेपाल पत्र, पत्र, पत्र संलग्न ने। बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको पिताको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गरेको छ प्रतिनिधि सभा बैठक सँगै संसद भवन नयाँ बानेश्वरमा अपराह तीन बजे बस्ने भएको छ प्रतिनिधि सभाको आजको सभामुख देवराज किमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ त्यस्तै सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची पनि रहेको छ साथै कार्यसूचीमा एमाले सट्टोबहादुर राईमाझी निलम्बन भएको जानकारी गराउने लगायतको कार्यसूची आजको बैठकमा समावेश गरिएको छ विगत झन्डै एक महिनादेखि संघीय संसद बन्द अवस्थामा छ गत महिना साउनको दस गतिदेखि नै अवरुद्ध हुँदै आएको संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले निकास पाउन सकिरहेका छैनन् विशेष गरी प्रमुख प्रतिपक्ष नेकपा एमालेका कारण संसदीय गतिविधिहरूमा यस अवधिमा अङ्कुश लाग्दै आएको छ संसदले बिजनेस पाउन नसक्नुमा त्रिभुवन विमानस्थलबाट बाहिरिएको सुन प्रकरणको भूमिका नै यस अवधिमा केन्द्रबिन्दुमा बनेको छ सुन काण्डको उच्च उच्चस्तरीय छानबिन हुनुपर्ने माल्यडान र त्यस्तो आवश्यक नरहेको सत्ता पक्षको सोचका कारण जनप्रतिनिधिमूलक अङ्गका रूपमा रहेको सांसद सुचारू नहुँदा समस्यामाथि थप थोप, समस्या थपिँदै गएको छ हाल देशभर सामान्यदेखि पूर्ण बदली भई सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा रातिदेखि नै निरन्तर झरी परिरहेको छ मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून च्यापीय रेखा सर्दर स्थानभन्दा उत्तरमा अवस्थित रहेको जनाएको छ साथै नेपालमा भारतको मध्य प्रदेश र आसपासमा रहेको न्यून च्यापीय क्षेत्र समेत प्रभाव रहेको महाशाखाले जनाएको छ आज दिउँसो सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको यस्तै सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने राप्ती कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघर्जन चट्याङ सहित भारी वर्षा हुने महाशाखाले जनाएको छ महाशाखाले जारी गरेको मौसम बुलेटिन अनुसार आगामी शुक्रबारसम्म वर्षाको सम्भावना रहेको बताएको छ भोलि बिहार देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने साथै कोशी बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ तीन महिनाको गतिरोध अन्त्य गर्दै थाइल्याण्डले नयाँ प्रधानमन्त्री चयन गरेको छ रियल इस्टेट टाइकुन थाबिसिनलाई थाइल्यान्डको सांसदले देशको नयाँ प्रधानमन्त्रीको रूपमा चयन गरेको छ तीन महिना लामो राजनीतिक गतिरोधलाई अन्त्य गर्दै उनी थाइल्याण्डको प्रधानमन्त्री बन्न सफल भएका हुन् साठी वर्षीय थाम्बिसिनलाई फ्यु थाई पार्टीले प्रधानमन्त्रीको एक्लो उम्मेद्वारको रूपमा अघि सारेको थियो उनले थाई संसदमा कुल सात सय सडचालिस मध्ये चार सय बयासी मत प्राप्त गर्न सफल भएका थिए निर्वाचित भएपछि उनले देशको तिसौँ प्रधानमन्त्री बन्न पाएकोमा गौरव महसुस भइरहेको बताएका छन् उनले मतदानमा सहभागी सबैलाई धन्यवाद दिँदै देश र जनताको जीवनस्तर उकास्न काम गर्ने जिकिर गरेका छन् सफल रियल इस्टेट व्यवसाय थाबिसिन सन् दुई हजार बाइसमा थाई पार्टीमा आबद्ध भएका हुन् गत मेमा भएको निर्वाचन अघि उनलाई पार्टीबाट प्रधानमन्त्रीका तीन उम्मेद्वार मध्ये एकका रूपमा प्रस्तुत गरिएको थियो अहिलेका लागि पिटिभी फटाफट यति नै पिटिभी हेर्दै गर्नुहोला नमस्कार नेपाल टेलिकम राष्ट्रको सञ्चार